च्यानल का नया नया अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल साझेलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिन हुन अनुरोध छ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, हामी हाम्रो समाजमा केही मान्छेहरू पहिला गरिब हुन्छ भने केही वर्षको अन्तरालमा धनी बनेको देख्छौँ, आर्थिक रूपमा सम्पन्न बनेका देख्छौँ भने केही मान्छेको जीवन स्तरमा केही पनि परिवर्तन आउँदैन। एज इट इज जस्तो थियो त्यस्तै स्टेबल हुन्छ। गरिब थियो भने गरिबै हुन्छ, मिडल क्लास थियो भने मिडल क्लासै हुन्छ, केही परिवर्तन छैन। साथीहरू, यस्तो किन हुन्छ? यसको बारेमा आज म यस भिडियोमा चर्चा गर्नेछु। एकदमै सिरियस इस्यु छ साथीहरू, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। सर्वप्रथम त म तपाईँलाई यस च्यानल ग्लोबल सन्देशलाई सब्सक्राइब गर्न हुनुहुने अनुरोध गर्छु। यदि तपाईँले यस च्यानल ग्लोबल सन्देशलाई सब्सक्राइब गर्नुभएको छैन भने वित्तीय साक्षरता पाउनको लागि र स्टक सम्बन्धित जानकारी पाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ, साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, जीवनमा धनी बन्नको लागि पैसा कमाउनु मात्र ठुलो कुरो होइन, पैसाको सदुपयोग गर्न र पैसाको एप्रोप्रिएट ठाउँमा इन्भेस्टमेन्ट र युटिलाइजेसन गर्नु एकदमै जरुरी छ। र एप्रोप्रिएट ठाउँमा इन्भेस्टमेन्ट र युटिलाइजेसन गर्नको लागि तपाईँलाई पर्फेक्ट नलेज चाहिन्छ, फाइनेन्सियल लिट्रेसी भन्छ साथीहरू। र हाम्रो समाजमा अहिले पैसा कमाउन त होडबाजी चलेको छ, तर फाइनेन्सियल लिट्रेसीतिर हामी ध्यान दिएका छैनौँ र यो एकदमै जरुरी छ साथीहरू। जसरी अन्य विज्ञान हुन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी लगायत, जियोग्राफी, जति पनि विज्ञान छन्, यो पनि एउटा विज्ञान हो, फाइनेन्सियल लिट्रेसी पनि एउटा विज्ञान हो। र यो तपाईँले जान्नुभयो, तपाईँले आफ्नो पैसालाई म्यानेजमेन्ट गर्न सिक्नुभयो, वाट इज एसेट, वाट इज लायबिलिटिज, एकदमै इम्पोर्टेन्ट कुरा छ। यो तपाईँले जान्नुभयो भने तपाईँ पनि केही वर्षको अन्तरालमा धनी बन्न सक्नुहुन्छ साथीहरू। पैसा कमाउनु ठुलो कुरो होइन, पैसालाई उपयुक्त ठाउँमा लगानी गर्नु ठुलो कुरा हो साथीहरू। रोबर्ट कावासाकी, जो चाहिँ वर्ल्डको एकदमै ठुलो मोटिभेसनल स्पिकर हुनुहुन्छ, राइटर हुनुहुन्छ, इन्भेस्टर हुनुहुन्छ, उहाँले आफ्नो पुस्तक जुन चाहिँ विश्वव्यापी पपुलर छ, रिच ड्याड र पुअर ड्याडमा लेख्नु भएको छ। रोबर्ट कावासाकी जब साना थिए, उहाँले आफ्नो बुवालाई सोध्नु भएको थियो सानो हुँदाखेरि धनी कसरी बन्ने भनेर, र उहाँको पिता जो चाहिँ एउटा एकदमै ठुलो प्रोफेसनल मान्छे हुनुहुन्थ्यो, पिएचडी गर्नुभएको थियो धेरै युनिभर्सिटीबाट, उहाँले रोबर्ट कावासाकीलाई के भन्यो भने, बाबु तिमीले धेरै पढ्नुपर्छ, राम्रो ग्रेड ल्याउनुपर्छ, उच्च अङ्कले पास हुनुपर्छ, अनि जागिर खानुपर्छ र धेरै पैसा कमाउनु पर्छ। र यो उत्तर थियो त्यो नै गलत थियो। यो भन्नु पछाडि रोबर्ट कावासाकीको पितालाई फाइनेन्सियल एजुकेसन सम्बन्धी त्यति नलेज थिएन। उहाँ एकदमै दक्ष हुनुहुन्थ्यो, प्रोफेसनल फिल्डमा धेरै अगाडि बढ्नुभएको थियो, पैसा कमाइ पनि राख्नुभएको थियो, तर एट द सेम टाइम जति पैसा कमाउनु हुन्थ्यो त्यति पैसा नै उहाँले खर्च गर्नुहुन्थ्यो र लास्टमा सेभिङ जिरो हुन्थ्यो। रोबर्ट कावासाकी जब आफ्ना साथीहरूसँग खेल्न जान्थे, केही धनाढ्य साथीहरूसँग, ती साथीहरूले रोबर्ट कावासाकीलाई बाइपास गरिदिन्थे, किनभने रोबर्ट कावासाकीसँग महँगा महँगा खेलौना थिएन र ती बच्चाहरू धनी परिवारका थिए, जसकारण रोबर्ट कावासाकीलाई आफ्नो समूहमा राख्न उनीहरू इच्छुक हुँदैन थियो। र यो कुरा रोबर्ट कावासाकीलाई धेरै पिन्च भएको थियो र यही कारण थियो रोबर्ट कावासाकीले आफ्नो पितालाई यो प्रश्न सोधेको। र रोबर्ट कावासाकीको अर्को मित्र थियो माइक भन्ने सानो छँदा, र माइकका पिता जो चाहिँ त्यस वक्त एकदमै गरिब थिए, त्यो माइकको पिता रोबर्ट कावासाकीको मेन्टर पनि थियो। रोबर्ट कावासाकीलाई माइकको पिताले मेन्टरिङ गरिरहेको थियो र एक दिन रोबर्ट कावासाकीले त्यही प्रश्न आफ्ना साथीका पिता माइकलाई सोधेका थिए, कसरी धनी बन्ने भनेर। र त्यस वक्त नै रोबर्ट कावासाकी र आफ्ना छोरालाई भनेका थिए कि तिमीहरूले एसेट र लायबिलिटिजको अन्तर जान्नुपर्ने हुन्छ। एसेट भनेको जुन कुराले हाम्रो पकेटमा मनी आउँछ त्यसलाई एसेट भन्ने हो, जुन कुरा हाम्रो पकेटमा जुन मनी छ त्यो खर्च गराउँछ
त्यस्ता कुरालाई हामी लाइबिलिटिज भन्छौँ। र हामीले एसेट धेरै आर्जन गर्नुपर्छ, एसेट कसरी बढाउने त्योतिर ध्यान दिनुपर्छ। एसेट धेरै हुँदै गयो भने लाइबिलिटिज पनि सन्तुलनमा हुन्छ र लाइबिलिटिजलाई हामीले घटाउँदै जानुपर्छ र यसरी हामी धनी बन्न सक्छौँ। र तिमीहरूले एसेट धेरै बनाउनको लागि राम्रो शिक्षा आर्जन गर्नुपर्छ, जसकारण तिमीहरू चाहिँ धनी बन्न सकुन्, ठुलो एउटा कम्पनी खोल्न सकुन्, धेरै मान्छेलाई त्यहाँ रोजगारी दिन सकुन्। र यहाँ रिच ड्याड भनेको माइकको पिता, जो त्यसवखत गरिब थियो भने पुअर ड्याड त्यसवखत राम्रो पैसा कमाउने रोबर्ट कावासाकीको पिता। र लास्टमा के भयो भने जो चाहिँ त्यो वखत धनी थियो त्यो पछि गरिब भएर गयो। रोबर्ट कावासाकीको पिता पछि गरिब भएर गयो किनभने जति पैसा कमाए त्यति पैसा खर्च नै हुँदै गयो, सन्तुलन गर्न सकेन, एसेट थोर भयो, लाइबिलिटिज धेर भयो, जसकारण सेभिङ भएन भने। माइकका पिता जो त्यस वखत गरिब थिए उहाँले चाहिँ एसेट धेर आर्जन गरेर लाइबिलिटिज घटाउँदै लाग्नुभयो, जसकारण के भयो त पछि गएर माइकका पिता एकदमै धनाढ्य हुन सफल भए। साथीहरू, जीवनमा जहिले पनि के ख्याल गर्नुहोस् भने तपाईँले एसेट कसरी धेरै बनाउने त्योतिर ध्यान दिनुपर्ने हुन्छ। लाइबिलिटिज भनेको खर्च हो साथीहरू, खर्च कटौती गर्नुहोस्। तपाईँ जागिर खाँदै हुनुहुन्छ, तपाईँ बिजनेस व्यापार गर्दै हुनुहुन्छ, अथवा तपाईँ कुनै कन्ट्र्याक्टर हो, तपाईँ जुनै सुकै व्यवसायमा हुनुहुन्छ, तपाईँको आय स्रोत के छ, त्यो आय स्रोत आइसकेपछि त्यसलाई एकदमै राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्नुहोस्। र इन्भेस्टमेन्ट यस्तो ठाउँमा गर्नुहोस् जसले तपाईँलाई प्यासिभ इन्कम दिन्छ। साथीहरू, अब प्यासिभ इन्कम भनेको के हो त्यो अलिकति बुझौँ। प्यासिभ इन्कम भनेको एउटा यस्तो इन्कम हो जसमा तपाईँ आफै प्रेजेन्ट हुनुपर्छ भन्ने जरुरी छैन। तपाईँ उपस्थित नहुँदा पनि तपाईँको कमाइ भइरहेको छ भने त्यसलाई तपाईँले प्यासिभ इन्कम भन्न सक्नुहुन्छ। साथीहरू, एक्टिभ इन्कम तपाईँले धेरै गर्न सक्नुहुन्न। कुनै एउटा जागिर खाँदै हुनुहुन्छ, तपाईँले दिनको 8 घन्टा जागिर खाँदै हुनुहुन्छ, 1 महिना जागिर खाँदै हुनुहुन्छ भने 1 महिना तपाईँलाई त्यो ठाउँमा टाइम दिनै पर्यो। साथीहरू, तपाईँले 10 ठाउँ तपाईँले एट अ सेम टाइम काम गर्न सक्नुहुन्न, तर तपाईँले प्यासिभ इन्कमको मल्टिपल सोर्सेसहरू तपाईँले स्थापित गर्नुभएको छ भने तपाईँ सुतिरहेको बेलामा पनि तपाईँको पैसा कमाइ भइरहन्छ। साथीहरू, र यो कसरी सम्भव छ भने तपाईँले एसेट बिल गर्नुपर्ने हुन्छ। साथीहरू, अब एसेट के भन्ने कुरा आयो, जुनैसुकै कुरा जसले तपाईँलाई इन्कम दिन्छ त्यो नै के हो त एसेट हो। साथीहरू, यसको लागि तपाईँहरू रियल इस्टेटमा लगानी गर्नुहोस्, यस्तो रियल इस्टेटमा लगानी गर्नुहोस् जसको फ्युचर राम्रो छ। रियल इस्टेटमा पनि लगानी गर्दाखेरि, कुन ठाउँमा लगानी गर्दाखेरि त्यो फ्युचरमा राम्रो इभ्यालुएसन हुनसक्छ, त्यो स्टडी गरेर मात्र लगानी गर्नुहोस्। साथीहरू, अर्को तपाईँले स्टकमा, सेयरमा लगानी गर्न सक्नुहुन्छ, बन्डमा लगानी गर्न सक्नुहुन्छ, राम्रो इन्ट्रेस्ट दिइरहेको छ भने फिक्स डिपोजिटमा लगानी गर्न सक्नुहुन्छ, लगायत तपाईँको कुनै त्यस्तो सृजनाहरू छ, सो किताब लेख्न सक्ने क्षमता छ, गाउन सक्ने क्षमता छ, अथवा कुनै पनि अनलाइन बिजनेस गर्ने क्षमता छ भने तपाईँले त्यो गरेर रोयलिटी पनि त्यहाँबाट कमाउन सक्नुहुन्छ। साथीहरू, यसरी तपाईँले प्यासिभ इन्कम गर्न सक्नुहुन्छ। कुनै तपाईँले यस्तो व्यवसाय सुरु गर्न सक्नुहुन्छ जसमा तपाईँको उपस्थित नभइकन पनि तपाईँले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ, त्यस्तो खालको बिजनेस व्यवसाय छ भने त्यो पनि प्यासिभ इन्कम हो। साथीहरू, तपाईँले प्यासिभ इन्कमको मल्टिपल सोर्सेसहरू तपाईँले स्थापित गरिसकेपछि र तपाईँले धेरै एसेट बनाइसकेपछि तपाईँ सुतिरहेको बेलामा पनि तपाईँको इन्कम बढिरहेको हुन्छ, तपाईँलाई खासै टेन्सन हुँदैन, र एट द सेम टाइम लाइबिलिटिज तपाईँले सब पुरै कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँको जुन अति आवश्यक खर्च छ त्यो तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न, तर तपाईँले त्यसलाई त्यो जुन खर्च भइरहेको छ त्योभन्दा धेरै एसेटमा लगानी गरेर त्यो जुन एक्सपेन्स भइरहेको छ त्यो एक्सपेन्सलाई तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ। र धेरै एसेट भयो र थोरै लाइबिलिटिज भयो भने जुन तपाईँसँग जुन रिमेनिङ जुन इन्कम हुन्छ, जुन रिमेनिङ जुन मनी हुन्छ, त्यसले नै तपाईँलाई धनी बनाउँछ। साथीहरू, र यसको लागि वित्तीय साक्षरता हुनु एकदमै जरुरी छ। साथीहरू, प्यासिभ इन्कममा ध्यान दिनुहोस्, एसेट बिल्ड गर्नुहोस् साथीहरू, र पेसिभ इन्कमको मल्टिपल सोर्सेसहरूमा लगानी गर्नुहोस्। र एउटा कुरा के भने साथीहरू, धनी मान्छे र गरिब मान्छेमा सोचको धेरै फरक हुन्छ, एटिट्युडको धेरै फरक हुन्छ। साथीहरू, गरिब मान्छे रिस्क लिन चाहँदैन भने धनी मान्छे रिस्क
लिन्छ साथीहरु, आफ्नो फ्युचरका लागि रिस्क लिन्छ। गरिब मान्छेले यो म एफोर्ड गर्न सक्दिनँ भने धनी मान्छेले सोच्छ यो म कसरी एफोर्ड गर्न सक्छु। र गरिब मान्छे जहिले पनि जागिरे मानसिकतामै हुन्छ साथीहरू, जहिले पनि डर हुन्छ म यो जागिर छोड्यो भने के गर्ने कसरी उ गर्ने भने। धनी मान्छेको सोच के हुन्छ भने म बिना जागिरको कसरी म सस्टेन गर्न सक्छु, मानौ आज मेरो जागिर सक्यो भने भोलिको दिनदेखि म कसरी फ्रिली यस समाजमा आफूलाई सस्टेन गर्न सक्छु, त्यो मेन्टालिटी हुनु पर्यो साथीहरू। तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरा तपाईँसँग अहिले कति छ त्यसले निर्धारण गर्दैन साथीहरू। तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरा तपाईँले मानिहाल्नुहोस्। अहिले तपाईँ कुनै जागिर गर्दै हुनुहुन्छ, तपाईँ छोडिदिनु भयो, तपाईँ घर बस्नुभयो, तपाईँ अब कति वर्षसम्म सस्टेन गर्न सक्नुहुन्छ बिना कुनै काम गरेर? तपाईँसँग भएको बचत सेभिङ एसेटले तपाईँलाई कति वर्ष धान्न सक्छ त्यो नै तपाईँको धनको क्षमता हो। जहिले पनि के ख्याल राख्नुहोस् भने तपाईँले एकदमै राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्नुपर्छ यदि तपाईँले फ्युचरमा धनी बन्ने लक्ष्य राख्नुभएको छ भने, र एसेट र लाइबिलिटिज बिच सन्तुलन बनाउनु जान्नुपर्छ साथीहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला साथीहरू, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। थ्याङ्क फर वाचिङ दिस भिडियो।